मनले त मानेको छैन अहिले पनि म गिभ अप गर्दिनँ अझ पनि म एकदमै हाई मोटिभेट छु म अझै गर्न सक्छु अझै दुई चार वर्ष चाहिँ कन्ट्रीलाई कन्ट्रिब्युट गर्न सक्छु जस्तो फिल थियो तर र पनि अब फुटबलमा त हरेक कुरा एज फ्याक्टरले गर्दा अथवा हरेक कुराले चाहिँ फरक पर्छ त्यो कारणले अहिले म भन्दा पनि जुनियर भाइहरू एकदम स्किलफुल एकदम ट्यालेन्टेड आएको छ त्यो कारणले पनि मैले उहाँहरूलाई चान्स दिनुपर्छ भन्ने हिसाबले मैले यो सेफ ल्यान्डिङ गएको कन्ट्रीलाई जुन मैले तिनवटा गोल्ड मेडल जितेँ अहिलेसम्मको बेस्ट सबभन्दा यो गोल्ड मेडल चाहिँ म कहिले पनि बिर्सिन सक्दिनँ र आफ्नो देश कन्ट्रीलाई जिताउनु पाउँदा चाहिँ एकदमै खुसी अबभियसली अब यहाँ जति पनि दर्शक हुनुहुन्छ जति पनि मेरो टिममेट्सहरू हुन्छ जुनियर भाइहरू हुन्छ उहाँहरू यति खुसी देखिन्थ्यो र हाम्रो टिमको बाउन्डिङ यति स्ट्रङ थियो कि यति राम्रो थियो अब सम्पूर्ण कुराहरू चाहिँ म एकदम मिस गर्नेछु र यही भनेर भन्दा पनि म एन्टायर टिमलाई चाहिँ मिस गर्छु कि म फुटबल तदेखि म टाढा भन्न सक्दिनँ म केही न केही गरेर फुटबलमै रिलेटेड भएर अगाडि बढ्नेछु र अबभियसली अब आफूभन्दा जुनियर भाइ बहिनीहरूलाई अब सानसानो बच्चालाई हुन्छ कि म कोचिङमा पनि आउन सक्छु अथवा कुनै फुटबलसँग रिलेटेड म अगाडि बढ्नेछु